सूचना तथा मनोरञ्जनको साथी वेब नेपाल खरबौ रुपैयाँ औपचारिक तपाईँको वित्तीय प्रणालीमा छैन अनि देशमा आर्थिक सङ्कट नभए के लक्ष्मी भगवान आएर देश राम्रो हुन्छ यो कुरा त अनि हामीले कहाँ ध्यान आकर्षण गर्नुहुन्छ तपाईँले 150 रुपियाँ दिनको जमा गरेको सहकारीको मान्छेहरू भाग्दा मकै बेचेको आमाहरू रुन परिरहेको छ त्यहाँ अनि यो कुरा कि तपाईँलाई हतार भयो कि बैठकै नराख्नु सभापतिज्यू यस्तो हो भाइ बरु बैठकै नराखिदिनुहोस् उहाँलाई हतार छ ठिक छ जानुहोस् भयो रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराजभक्त श्रेष्ठ र अर्थमन्त्री डाक्टर प्रकाश शरण महतबीच अर्थ समितिको बैठकमा चर्को भनाभन भएको छ सांसद श्रेष्ठले बोल्ने क्रममा पुराना कुराहरू दोहोऱ्याएको भन्दै अर्थमन्त्रीले जिज्ञासा मात्रै राख्न र छोटो कुरा गर्न दबाब दिएपछि यस्तो भनाभन भएको हो समितिको बैठकमा बोल्ने क्रममा सांसद श्रेष्ठले डाँडाको टुप्पामा भ्युटाहरू भनेको कस्तो बेवकुफ भन्ने शब्द प्रयोग गरेपछि मन्त्री महतले पुराना कुरा भन्नभन्दा पनि अर्थतन्त्र र बजेटको बारेमा जिज्ञासा राख्न भनेका थिए सोही विषयलाई लिएर सांसद श्रेष्ठले साना कुराहरूमा आत्मनिर्भर बन्नुपर्ने सुझाव दिएका थिए मन्त्री महतले आफूले यस्ता विषयहरू बुझिसकेको भनेपछि बुझिसकेको भए यत्रो समयसम्म अर्थतन्त्र किन डामाडोल छ भनेर प्रतिप्रश्न गरेका थिए पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी लगायत नयाँ युवाहरू संसदमा प्रवेश गरे लगत्तै प्रत्येक कुराहरूमा मेन रूपमा छलफल र हरेक परम्परागत त्रुटिहरूमा उनीहरूले गल्ती पक्रिरहेका छन् यही क्रममा सांसद श्रेष्ठलाई कम बोल्न अर्थमन्त्रीले दबाब दिन खोजेपछि यस्तो चर्को भनाभन भएको हो उनले वित्तीय संस्थालाई नियमन कसरी गर्ने र 3 खम्बे अर्थनीतिको कुरा गरेपछि पुनः मन्त्री महतले आफूले यसबारेमा बुझिसकेको प्रतिक्रिया दिए साथै मन्त्रीले आफूलाई ढिला भइसकेको भनेपछि सांसद श्रेष्ठले मन्त्री महतलाई हतार नगर्न आग्रह गरेका थिए साथै सांसद विराजभक्त श्रेष्ठले मन्त्री महतले लामो जवाब दिइरहेको र त्यसको कारण सांसदहरूले प्रश्न गर्न नभ्याएको समेत बताएका थिए लगत्तै सांसद श्रेष्ठले लाखौँ रुपियाँ खाएर सरकारी भागिरहेको अरबौँ रुपियाँ वित्तीय प्रणालीमा नरहेको भन्दै देशमा आर्थिक सङ्कट नभए के लक्ष्मी भगवान आएर बस्छन् त भनेर प्रश्न समेत गरेका थिए उनले फेरि मन्त्री महतलाई यो कुरा कहाँ ध्यानाकर्षण गराउने भन्दै प्रश्न समेत गरेका छन् साथै हतार भयो भनेर नहुने भन्दै कि बैठक नै राख्न नहुने समेत उनले तर्क गरेका थिए उनले मन्त्री महतलाई हतार भए जानुहोस् भन्दै असहमति समेत प्रकट गरेका थिए सांसद श्रेष्ठको जवाबपछि मन्त्री महतले आफूले यसबारेमा धेरै पटक सुनिसकेको र जिज्ञासा राख्न आग्रह गरेका थिए यसको जवाबमा सांसद श्रेष्ठले बुझिसकेको भए अर्थतन्त्रमा किन सङ्कट छ भन्दै धेरै प्रश्नहरू गरेका थिए दर्शकवृन्द हेरौँ अर्थ समितिको आजको बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठबीच के भएको थियो जस्ताको तस्तै अनि यो कुरा कि तपाईँलाई हतार भयो कि बैठकै नराख्नु सभापतिज्यू यस्तो हो भाइ बरु बैठकै नराखिदिनुहोस् उहाँलाई हतार छ ठिक छ जानुहोस् भयो त्यसमा अर्को एउटा गम्भीर त्रुटि कहाँनिर छ भन्दा पुँजीगत खर्च भनेर त पुँजीगत खर्च भनेको पुँजीगत लगानी हो नि त खास त्यसले त प्रतिफल दिनुपर्छ नि त हामीलाई त्यो प्रतिफल कहिले र कति आउँछ भन्ने हामीसँग कहिले पनि आकड हुँदैन उदाहरणको लागि गौतम बुद्ध विमानस्थल र पोखरा विमानस्थल हो कि त्यसले 100 वर्षसम्म नेपाली ऋणहरू तिर्दा तिर्दा नेपाली अर्को पुस्ता पनि ऋणको भारमा जुट्दैछ हाम्रो योजनाहरू कस्तो हुन्छ भन्दा मन घटन्ती हुन्छ कि एकजनाले चाहिँ यहाँ यो बनाइदिनु पर्यो भनेर भने सब भ्युटाहरू एकचोटि भ्युटाहरूको कल्चर तपाईँहरूले सम्झिनु भएको छ रे डाँडाको टुप्पोमा भ्युटाहरू भने कस्तो बेवकुफ होला भने कि डाँडा आफै भ्युटावर हो नि त त्यहाँ माथि पनि भ्युटावर भने करोडौँ सकाइदियो कि बल्ल यो चिज अलिकति कम भएको छ सो यो पनि हजुरलाई ध्यान आकर्षण दिन्छु अर्को सबैले व्यापार घाटाको कुरा गर्छ तर मैले चाहिँ के भने अन्त अर्थमन्त्रीज्यू समितिका मानिसहरू सभापतिज्यू व्यापार घाटामा काहीँ न काहीँ अवसर लुकिया छ भन्छु कि म सिम्पल उदाहरण भन्छु म 13 करोडको हामी धनियाँ अहिले हामी इम्पोर्ट गर्छौँ भनेपछि 13 करोडको धनियाँको मार्केट रहेछ भने कि हाम्रो महिलाहरू उद्यमी हुन खोजिराख्नु भएको छ धनियाँमा आत्मनिर्भर बन्दैनौँ न एउटा सानो कुरामा यो चिज चाहिँ म अर्थमन्त्रीजी एकदम अब ठुलो कुरा नगर्ने सानो सानोबाट पेस गर्ने अर्को एउटा म हजुरलाई के जानकारी दिन्छु भन्दाखेरि यो कसैले पनि कुरा गरिरहेको छैन सहकारीहरूको लिखित पनि छ लिखित त तपाईँको टन्नै छ यहाँ पनि छ आर्थिक सङ्कटका समाधान र कारणहरू दुइटै लेखिँदै हुन्छ
तपाईँले अहिले हतारमा गएर बनाएर मात्र पनि त समाधान त हुँदैन नि, के भन्दा हामी पनि यो कुरा राख्ने होइन हो। यो भ्युटाहरूको कुरा मैले संसददेखि सुन्या सुनै सुने, त्यस कारण यो कुरा चाहिँ मैले चाहिँ ग्रहण गरिसकेँ। थ्याङ्क यू, थ्याङ्क यू मन्त्रीज्यू। मैले के भन्न खोजेँ भन्दा म कहाँ निजी क्षेत्रको कुरा गर्दाखेरि मलाई के लाग्छ भन्दा निजी क्षेत्रले सरकारलाई विश्वासै गर्न सकेको छैन क्या। किन गर्ने? गुड फर पेमेन्ट चेक त बााउन्स हुन्छ यहाँ होइन भनेपछि त्यसका के हो त त्यो वित्तीय संस्थाहरूलाई नियमन गर्ने कुरा के हो? मैले सहकारीको कुरा गर्दै थिएँ अर्थमन्त्रीज्यू, यो यसमा अलिकति गम्भीर भइदिनँ म किन निवेदन गर्छु सभापतिजीलाई, सभापति मार्फत अर्थमन्त्रीजीलाई भन्दा, सहकारी हामीले हाम्रो तिन खम्बे अर्थनीतिको कुरा गऱ्यौँ, सहकारी बेसलाइन अर्थतन्त्र हो हाम्रो, बुझ्नु हतार नगर्नुहोस् बुझेँ मैले भने। तपाईँले जवाफै लामो दिइराख्नु भएको छ, सबैले कुरा राख्दा अब किन भयो? अनि प्रश्न छोटो भयो भने तपाईँले ध्यान आकर्षण त गर्नु पऱ्यो नि। मैले भने लाखौँ मान्छेको तपाईँको बेसलाइनमा भएको सहकारीको 50-100 रुपियाँ खाएर सहकारी भागिरहेको छ भने क्या, खर्बौँ रुपियाँ औपचारिक तपाईँको वित्तीय प्रणालीमा छैन अनि देशमा आर्थिक सङ्कट नभए के लक्ष्मी भगवान आएर देश राम्रो हुन्छ? यो कुरा त अनि हामीले कहाँ ध्यान आकर्षण गर्नुहुन्छ? तपाईँले 150 रुपियाँ दिनको जमा गरेको सहकारीको मान्छेहरू भाग्दा मकै बेचेको आमाहरू रुन परिरहेको छ त्यहाँ, अनि यो कुरा कि तपाईँलाई हतार भयो कि बैठकै नराख्नु सभापतिज्यू, यस्तो हो भए बरु बैठकै नराखिदिनुहोस्, उहाँलाई हतार छ ठिक छ जानुहोस् न। सङ्कट किन छ त? सङ्कट मैले आजको आज चाहिँ सङ्कट समाधान हुन्छ भन्दै, त्यही त इमानदार प्रयास गर्छु, त्यही त भन्दैछु त मैले मन्त्रीजीलाई। मैले भने आजको बैठकको औचित्य के? मलाई उहाँले होइन, तपाईँ त यो समिति सभापतिले बोलाएर म आएको नि, तपाईँ त समिति प्रति तपाईँले सपनै दिनु भएन। अनौपचारिक हाम्रो औपचारिक प्रणालीबाट खर्बौँ रुपियाँ बाहिर छ, त्यसलाई नियमन गर्नुहोस्। त्यो कहाँ गएको छ त्यो पैसा? त्यसले पनि त काहीँ न काहीँ असर गरेको छ। सहकारीमा भएको व्यतिथि अहिले तपाईँको अर्थले हेर्दैन, कृषिले हेर्छ। त्यहाँ केही गरी वित्तीय सहकारी हामीले लागू गर्नुपर्ने हो कि? सबै भागा भएको छ। त्यो सानो तल बेस लाइनको आम जनताको पसलमा दिनभरि काम गरेर राखेको 150 रुपियाँ चाहिँ नहराओस्, त्यो चाहिँ नलुटोस् भन्ने हाम्रो कामना हो, चाहना हो। भनेपछि मैले अर्थमन्त्रीजीलाई सुझाव दिएको के भन्दा, ब्याङ्क र वित्तीय संस्थालाई त अर्थ मन्त्रालयले नियमन गर्छ, जुन त्यो सहकारी हाम्रो तिन खम्बे अर्थनीति मध्येको एउटा छ त्यसलाई नियमन गर्ने अर्थ मन्त्रालयले वित्तीय सहकारी केही बनाउनु पर्ने हो कि भन्ने कुराहरू हो। अरू लिखितमा पनि दिउँला, धन्यवाद सर। सूचना तथा मनोरञ्जनको साथी वेब नेपाल।